पूजा र आँखु है कति स्विट नाम छ, कति राम्रो जोडी हुनुहुन्छ। एकजना बहिनी डिप्रेसनमा हुनुहुन्छ केही टाइमदेखि, एकजनाले सुसाइड एटेम्प्ट गर्नुभएको छ लगभग पटक पटक। र यो घटना चाहिँ पछिल्लो 2-3 महिना यताको तपाईँहरू दुईजनाको एक्टिभिटिजलाई लिएर उहाँहरूले के डिमान्ड गर्नुभएको छ भने आकाश र पूजा प्रेमी प्रेमिका हो कि होइन यो कुरो खुलस्त पारिदिनुहोस्, साथी मात्र हो कि होइन यो कुरो खुलस्त पारिदिनुहोस्, होइन भने हामी डिप्रेसनमा गइसक्यौँ। मलाई मेरो श्रीमानले छोड्न लागिसक्नु भनेर एकजना पनि भन्नुभएको, मसँग प्रमाण छ यदि यो कुरो देखाउनुपर्छ भनेर। एकअर्काको बारेमा केही नराम्रो भने चित्त दुख्छ, किनभने हामी एकदम मिल्ने साथी हो कि। अनि जहाँ जाउँ जस्तो सुकै जाउँ सबैजनाको सोच के हुन्छ भने पूजा र आकाश जहिले पनि सँगै हो। यो त बानियासँग तपाईँको नाम जोडिदिएको छ डाइरेक्ट प्रेमी हो भनेर, त्यो चाहिँ के हो त? यो त मलाई पनि थाहा छैन होइन, जसले लेख्नु भएको उहाँलाई धेरै थाहा जस्तो लागिरहेको छ। मलाई कसैसँग नाम नजोडिदिनु, कहीँ कोहीसँग पनि। जुन दिन मेरो बेको कार्ड आउँछ नि फरक पर्ने सबभन्दा पहिला लेख्छ। तपाईँलाई पनि कहिले काहीँ के लाग्छ भने यो पार्टबाट तपाईँलाई नराम्रो देखिरहेको, तपाईँले मलाई बचाउनु भनेको तपाईँ बच्नु हो क्या। मलाई तपाईँले गिराउनु खोज्छ, मलाई डाउन गर्न खोज्नु भने भोलि तपाईँ पनि डाउन हुन्छ क्या। अहिले म भन्छु मैले पनि थाहा छ यो कुराहरू धेरै आएको छ। मलाई क्यामेरा ल्याउनुहुन्छ, क्यामेराले अगाडि होइन यति नै हो। जुन चाहिँ ऐश्वर्या राईलाई पनि अगाडि राख्नुहोस् होइन, त्यो त्यस्तै कोही छुट्यो भने हेर्नुभयो कि हामी हो सृष्टि चाहिँ आउँदो रहेछ नि त। यो मिडियाले यसरी खिचिराख्दा कस्तो लाग्छ तपाईँलाई? मलाई यो माया पाएको जस्तो फिल आउँछ। एकदम अकवर्ड हुँदैन खालि लाइट क्यामेरा अगाडि भइरहँदा? अनि कतिपय चिजमा चाहिँ अलिकति लाग्छ, तर कहिलेकाहीँ यस्तो लाग्छ यो यसकै लागि हामीले बढी मेटेको हुन्छ नि त, गरेको हुन्छ। आज माया पाउनु नै सबभन्दा ठुलो कुरा जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो बिहे नै भएको छैन, त्यो अनुसारको एउटा रियल लाइफमा पनि मिल्ने एउटा गीत हामीले लिएर आएका छौँ। यो गीतको लागि विशेष क्रेडिट जान्छ एसपी सापकोटा सरलाई, किनभने यो गीतको प्रड्युसर गीतकार लिरिसिस्ट उहाँ नै हुनुहुन्छ। र यो गीतमा जति पनि हामी सबैले मिलेर काम गरेका छौँ सम्पूर्ण टिम मेम्बरलाई नै सम्झिन चाहन्छु। कविराज गत्रा सर, त्यसै गरी हाम्रो यसको सिङ्गर अर्जुन सुनाम दाईलाई एकदमै मिस गरिरहेको छु। अहिले यहाँ हुनुहुन्न, अहिले बाहिर हुनुहुन्छ। अब अरू हजुरहरूको काम हो हेरेर सुनेर प्रतिक्रिया दिनुहुन्न, यो गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु। थ्याङ्क यू। बाट मेहनत गर्ने हो र मन पर्ने नपर्ने मेरो अडियन्सको हातमा छ। अब कस्तो लाग्यो के लाग्यो, अब आई थिङ्क फिडब्याक युट्युबको कमेन्टहरूमा हेर्न बाँकी छ। र तपाईँहरूले के लाग्छ, तपाईँहरूलाई कस्तो लाग्यो थाहा छैन, के कस्तो लाग्यो? त्यही हो हाम्रोबाट आफ्नो राम्रो सकेसम्म ट्राई गर्ने हो। अब त्यही हो, अब के भन्छ। मेरो ठाउँमै सिङ्गर हुनुहुन्छ, कहाँ मैले गाउँ मैले गाउनु भने गीत पनि मैले गाउँथेँ, डान्स पनि मै गर्नु। लाज किन बाबा? लाज किन बाबा? लाज किन बाबा? माया गरिदिनु होला। भर्खरै रिलिज भएको छ होइन, फेरि मेरो फर्स्ट टाइम हो उहाँहरूसँग काम। आकाश श्रेष्ठ पनि उमेरले चाहिँ भाइ हुनुहुन्छ, दङ्गाली नै हुनुहुन्छ, त्यो हुनाले पनि एकदमै खुसी लागिरहेछ, रमाइलो लागिरहेछ। गीत सुनाउने भन्नुभयो? हजुर। यसको सङ्गीतकार चाहिँ हरिलम साजी हुनुहुन्छ, उहाँलाई सम्झिन चाहन्छु। भन्नु
दिन्छ हामी सङ्गीतकारले बनाउनु भएको धन्यवाद धन्यवाद कलाकार आकाश श्रेष्ठलाई आफ्नो 2 शब्द राखिन्छ उहाँबाट तपाईँहरू सबभन्दा मन परेको पार्ट हामी राम्रो के हामी आकाशको डान्स चाहिँ भयो पूजाको डान्स भएको छ नि भन्ने भयो सर्वप्रथम त म आज हाम्रो महान चाड विजय दशमीको नट विजय आवाज विजय दशमीको सबैजनालाई शुभकामना दिन चाहन्छु र आज स्थापना दिन रिलिज भएको छ हामीलाई हेऱ्यौँ भर्खर गीत हाम्रो रिलिज भएको छ हेऱ्यौँ हामीले काम आफूले गरेको त अवश्य पनि कति ठाउँमा कमजोरी देखिन्छ र अडियन्स मार्फत हामीले बुझ्ने प्रयास गर्छौँ कि हाम्रो कमी कमजोरी के छ भनेर र आई थिङ्क तपाईँहरूलाई पनि राम्रो लाग्यो मैले रेस्पोन्स राम्रै पाइरहेको छु अरूहरू पनि राम्रो लाग्यो भन्नुभएको छ होप अडियन्सलाई पनि धेरै मनपर्ने होला छ र सक्दो सेयर या सक्दो सपोर्ट मागेको आशा गरेको छौँ बाँकी कुरा त्यही हो जय होस् सबैजनाको धन्यवाद धन्यवाद कलाकार आकाश श्रेष्ठलाई अब एकपटक कलाकारहरू यो गीतको रचनादेखि लिएर सङ्गीत अनि अभिनय सबैमा जोडिने कलाकारहरूको सामूहिक तस्बिर लिने कार्यक्रम छ अगाडि म निर्देशक यो गीत एकदम डान्सिङ गीत देखियो होइन आकाशजी र पूजाजीको डान्सको त अब यो गीतले साँच्चै धेरै फ्यान बढाउँछ जस्तो लाग्छ मलाई होइन के अब पूजा र आकाशको डान्स बवाल भएको पूजाजी रुनु भयो डान्स बवाल भनेर त्यस्तो त होइन किनभने अझै हामी केही त गरेकै छैन भन्दा हुन्छ जस्तै अब कविले यो गीत हाम्रो सुटिङभन्दा अगाडि हामी प्र्याक्टिसमा थियौँ र अभियसली हामी प्र्याक्टिस गरेको थियौँ र डाइरेक्ट हामी सुटिङमा गएको थिएन क्या यसलाई प्र्याक्टिस गरेर भोलि राम्रो देखियोस् भोलि नराम्रो हुने चिज हुन्छ नि कहिलेकाहीँ कस्तो नराम्रो देखिरहेको हुन्छ नाच्दा पनि त्यो आफ्नो हेर्दा पनि अड फिल भएर हुन्छ त्यही भएर कविलाई मेरो थाहा छ कि म यस्तो बदमास छु भनेर होइन त्यही भएर अगाडि रिहर्सल जहिले हाल्छ मलाई चाहिँ होइन त्यही भएर पनि कविको हात हो अरू के आकाशजीको डान्स पनि म साँच्चै एकदमै प्रशंसा गर्छु यसमा बोल्नु भएको थियो म जान मौका पाएन अब अन द त्यो सेटमा चाहिँ म बिहान अलमोस्ट 5 मा पुगेको थिएँ 5 बजे र 5 बजेको जुन मेकअपहरू हुन्छ त्यहाँ सेट लागिरहन्छ त्यो बेलामा चाहिँ मैले डान्स गर्ने रिहर्सल गरिरहेको थिएँ 1-2 घन्टाको रिहर्सलमा चाहिँ हामी सबै सुटिङहरू मजाले सकायौँ यो गीत सुन्दाखेरि तपाईँहरूलाई अब अहिले धेरैले अहिले एकदम धेरै क्लिक गर्नुभयो होइन तपाईँलाई गीतको सुटिङ गर्दाखेरि चाहिँ यो हमिङ चाहिँ हिट होला वा त्यो भने त्यो याद भएको तपाईँलाई याद भएको तपाईँलाई याद थियो यो सुनाएर चाहिँ अलिक कमेडी लाग्छ तर गीतले नै लाग्यो त हमिङ होइन गीतको हमिङ भने चाहिँ अहिलेको सुपर डुपर हिट हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ बिहेको के अरे चुरा लगाउनु त बिहे नगरे पनि हुन्छ हरि चुरा लगाउनु पाइन्छ नि बिहे नगरे होइन चुरा त हरि चुरा त बिहे नगरे पनि लगाउनु पाइन्छ गरे होइन चुरा त लाउन पाइन्छ तर सिन्दुर र पोते लाउन पाइँदैन चुरा पनि भएकोले गर्दा कसैको नामको सिन्दुर त्यही त तपाईँले यो भिडियोमा चाहिँ हाम्रो एकदम पपुलर जोडी स्क्रिन चाहिँ पूजा र आकाश ल्याउनु भएको छ उहाँहरूलाई भिडियोमा एसोसिएट कसरी गराउनु भयो र उहाँहरूको सुटिङदेखि अहिलेसम्म आउँदाखेरि कस्तो लाग्यो तपाईँलाई पूजा र आँखु है कति स्विट नाम छ कति राम्रो जोडी हुनुहुन्छ सबैले मन पराएको जोडी उहाँहरू एकदम फेमस हुनुहुन्छ अहिलेको हट जोडी हुनुहुन्छ कलाकारिता क्षेत्रमा भन्दैछु पर्सनल कुरा गरेको छैन गीतमा पनि एकदमै सुइटेबल हुनुहुन्छ त्यो अनुसारले मलाई काम गर्न पनि मन थियो कहिलेदेखि नै दुईजनाको अभिनय पनि मलाई मनपर्छ दुईजना चुलबुले टाइपको उहाँको स्वभाव पनि पूजाजीको स्वभाव पनि मनपर्छ फ्रेङ्क खालको मान्छे लाग्छ क्या उहाँ मलाई त्यो हुनाले एउटा सहकार्य गर्ने मलाई इच्छा थियो त्यसमा चाहिँ मैले एक्लै आफै कन्ट्याक्ट गरेर कोअर्डिनेसन भन्दा पनि कोही मार्फत गर्दा चाहिँ अलिकति इजी हुने हुनाले र कविराज गर्दा दाइसँग पनि मलाई काम गर्ने एकदमै ठुलो धोको थियो नेपालको नम्बर 1 कोरियोग्राफर भन्दा पनि हुन्छ म चाहिँ त्यस्तै मान्छे है मलाई चाहिँ दाइसँग पनि काम गर्ने इच्छा थियो त्यो अनुसार एसपी सापकोटा सरको यो गीतमा चाहिँ एउटा संयोग मिलेको छ कसरी भन्दा कविराज कहतराज दाइको थ्रुबाट चाहिँ उहाँहरूसँग हामीले कोअर्डिनेसन यसरी भएको हो र यो गीतको अहिले रिलिज भएर अर्जुन जीसीजीलाई पनि सम्झिन चाहन्छु यो गीतको एडिटर हुनुहुन्छ उहाँ पनि बङ्गाली हुनुहुन्छ उहाँ भएको हुनाले पनि अलिकति सजिलो पनि भयो र
र श्रीजुजीले अब कति धेरै गीतहरूमा स्वर दिनुभएको छ होइन, तर पनि तपाईँले चाहे जस्तो अझै हुन बाँकी छ होला साङ्गीतिक जीवनमा। यो गीतले चाहिँ पूजा आकाश जोडिसके पछाडि आफ्नो जीवन पनि, आफ्नो साङ्गीतिक जीवन पनि बुस्ट हुने आशा कति गर्नुभएको छ? हजुर, म त आशामै बाँचेको मान्छे हो, कलाकार हो। 1 दशकभन्दा बढी भइसक्यो यो फिल्डमा आएको होइन। तर एउटा सही समय आउनुपर्छ अरे कि, मान्छे क्लिक हुनलाई पनि एउटा टाइम आउनुपर्छ भन्छन्। सायद राइट टाइम हो कि त्यस्तो पनि अलिकति केही न केही पोजिटिभ भाइब चाहिँ आइरहेछ है। जे पनि अब हुन त एउटा गीत सङ्गीत बजारमा ल्याउने भनिसकेपछि राम्रो होला भनेर नै गरिन्छ। तर अहिलेको टिम चाहिँ पर्फेक्ट छ जस्तो लाग्छ मलाई। टिम यो पर्फेक्ट छ, त्यो हुनाले पक्कै पनि राम्रो होला जस्तो लाग्छ। मेरो लगानी भनेको स्वर मात्रै हजुर, मेरो लगानी होइन, एसपी सापकोटा सरको। अब पूजा आकाश लिनु भनेको अलिक हाई बजेट हो होइन? हजुर, बुझेसम्म चाहिँ भित्री लगानी छ अरे भन्ने भित्री मतलब तपाईँको पनि लगानी छ? मेरो लगानी छैन। मैले भने नि, मैले सक्ने भनेको गाउन सक्ने हो, सङ्गीत पनि गर्न सक्छु एज ए कम्पोजर। मैले गर्न सक्ने भनेको खुबी स्टेजमा गएर पर्फर्म गर्ने हो, त्योभन्दा अरू छैन। प्रोड्युसर चाहिँ म हुन सक्दिनँ। पूजा र आकाशजीलाई मेरो प्रश्न है, अब लोकगीततिर अलिक भनौँ न बढी पछिल्लो समय अलिक स्टारहरू लोकगीततिर पनि सहजै रूपमा मान्नु भएको छ कि? अब लोकगीत भन्ने बित्तिकै सुन्नु तपाईँहरूले पर्दैन कि, अथवा कविराजजीबाट आयो ओके भनिसक्नु कसरी मान्नुभयो? होइन, आई थिङ्क गीत सङ्गीत नै लोकबाट नै सुरुवात भएको जस्तो लाग्छ होइन। हामीले कहिले पनि हामी मोडर्नाइज यति नै हुन खोज्छौँ, तर हाम्रो भाका र हाम्रो त्यो हुन्छ नि त्यो सानैदेखि हुर्किरहेको चिजहरू नि मिठो लाग्छ, मिठास लाग्छ। हामी एकदमै भयङ्कर मोडर्न यस्तो लोकगीतमा गाउनुहुन्न भन्ने सोच छ नि, जुन चाहिँ नेपाली फिल्म हेर्दिनँ भन्ने तर लुकी लुकी हेर्ने, जुन अगाडि मोडर्न बन्न खोज्ने, त्यस्तोहरू चाहिँ मलाई मनपर्दैन। किन हामी जे हो हाम्रो स्तर, हाम्रो हुन्छ नि आफ्नो लेभल कहिले बेसी हुन जस्तो लाग्छ। र लोकगीतमा आफैलाई पनि मलाई याद गर्नु होला, मेरो फिल्ममै लोकगीत छ यतातिर लागेको धेरै जुन चाहिँ पशुपति शर्माले गर्नुभएको होइन। मलाई लोक गर्नु मलाई कुनै लाज शरम लाग्दैन, किनभने लोकमा जस्तो मिठास कुनैमा पनि हुँदैन। जस्तो तपाईँहरूको विशेष गरी भिडियो अलिक हिट हुनु अथवा करोड करोडमा पुग्नु भनेको तपाईँहरूको बाहिरको प्रेमको चर्चालाई लिएर बढी दर्शकले हेरिदिन्छन् कि? तपाईँहरू नाचेको मात्रै भन्दा पनि तपाईँहरूको बाहिरको जुन मिडियामा चर्चा हुन्छ प्रेमको, त्यसले हेर्छन्। केही समय अगाडि तपाईँहरूको ब्रेकअप भयो अरे मिडियामा आएको कुरा, तपाईँहरू रुनु भयो अरे प्रेममा भन्ने कुरा थियो। अहिले फेरि राम्रै मिलिरहनु भएको छ, गसिप मात्रै हो। यो चाहिँ अहिलेसम्मको सबभन्दा राम्रो क्वेसन, जेन्युन क्वेसन। म जेन्युन एन्सर नै दिन्छु। हामीले कहिले पनि देखावटी गर्दैनौँ, किनकि हामीलाई देखाउनु हुँदैन, इभन मलाई देखाउने कुरा हुँदैन। जे छ काममा बाँचिरहेको छौँ, काममा गरिरहेको छौँ। सायद तपाईँहरू नै माध्यम हाम्रो कुराहरू दर्शकमा पुऱ्याउने, तपाईँहरूकै थ्रुबाट हाम्रो कुराहरू पुग्छ। जस्तो आज प्रोग्राम भइरहेछ, आज तपाईँहरू माध्यम हुनुभएको छ, हाम्रो गीतको रिलिजको प्रोग्रामको माध्यम भन्नुभएको छ। सायद त्यस्तो कुराहरू पनि तपाईँहरूकै माध्यमबाट पुग्छ होला होइन। र हामीलाई थाहा हुन्न तपाईँहरूको माध्यमबाट कुन कुरा पुगिरहेछ या तपाईँहरूकै बिचमा कुराहरू कहाँनिर भइरहेछ भन्ने कुराहरू। सो हामीसँग त्यसको जवाब केही पनि छैन, एन्सरहरू तपाईँसँग छ, क्वेसन पनि तपाईँहरूसँग छ त्यसको बारेमा। एउटा इस्यु आएको थियो क्या, मैले यो कुरा आजसम्म लुकाएर राखेको थिएँ, तर आज भन्न बाध्य भएँ होइन। केही फ्यानहरूको समूहबाट चाहिँ, तपाईँहरूको आकाश पूजाको फ्यान समूहबाट चाहिँ एकजना बहिनी डिप्रेसनमा हुनुहुन्छ केही टाइमदेखि। एकजनाले सुसाइड एटेम्प्ट गर्नुभएको छ लगभग पटक पटक। र यो घटना चाहिँ पछिल्लो 2-3 महिना यताको तपाईँहरू दुईजनाको एक्टिभिटिजलाई लिएर उहाँहरूले के डिमान्ड गर्नुभएको छ भने आकाश र पूजा प्रेमी प्रेमिका हो कि होइन यो कुरो खुलस्त पारिदिनु, साथी मात्र हो कि होइन यो कुरो खुलस्त पारिदिनु, होइन भने हामी डिप्रेसनमा गइसक्यौँ। मलाई मेरो श्रीमानले छोड्न लागिसक्नु भनेर एकजना पनि भन्नुभएको, मसँग प्रमाण छ यदि यो कुरो देखाउनुपर्छ भने होइन। आज तपाईँहरूको यो कन्फ्युजन सम्बन्धले चाहिँ फ्यानहरूमा चाहिँ धेरै समस्याहरू निम्तिएको मैले पाएँ। प्रमाणहरू देखाउनु पर्ने, म देखाउँला कुनै समय। खास के हो, तपाईँहरू साथी मात्र हो या के हो? आज फ्यानहरूलाई क्लियर गरिदिनु होला। तपाईँलाई के लाग्छ हामी के हो? हामीलाई थाहा छैन, हामी पनि कन्फ्युजनमा छौँ। त्यहाँ पनि कन्फ्युजन जस्तो होइन। यस्तो रामकानेदेखि हामी सुरुवात भयौँ होइन, त्यति मिल्ने छौँ कि स्टिल अहिले पनि हामीलाई एकअर्काको बारेमा केही नराम्रो भयो भने चित्त दुख्छ, किनभने एकदम मिल्ने साथी हो कि। अनि जहाँ जाउँ जस्तो सुकै जाउँ सबैजनाको सोच के हुन्छ भने पूजा र आकाश जहिले पनि सँगै होस्। अभियसली हामी हुन्छ नै, तर के सोच हुन्छ
छ भने बिहे नै गरिदिनु भन्ने खालको सोच राख्नुहुन्छ त्यो त टाइम आउँछ, राइट टाइम आउँछ, को कहाँ लेखेको हुन्छ केही पनि थाहा हुँदैन। आकाशको आफ्नो लाइफ छ, मेरो आफ्नो लाइफ छ होइन। हो कतिजनाले के गर्नु भएको छ मैले हुन त अहिले फर्स्ट टाइम आज सुनेको होइन, एकदम दुःख लाग्यो। र प्लिज माया गर्नुहुन्छ थाहा छ, तर आफूलाई ह्याम्पर पर्ने कामहरू केही नगरिदिनु होला, किनभने तपाईँहरूलाई के भन्यो हामीलाई पनि चित्त दुख्छ र हामीलाई पनि ला हामीले केही मिस्टेक गरेको छौँ कि जस्तो लागेर हामीलाई पाप लागेको जस्तो फिल हुन्छ। त्यस्तो केही पनि नगरिदिनु होला भन्न चाहन्छु। हामी जहिले पनि एक हौँ र मैले क्यामेरा अगाडि भनि नै राखेको छु, पूजा आकाश कहिले पनि छुटिँदैन। अब तर छुटिँदैन भनेको मतलब यो होइन कि हामी लाइफ नै सँगै बिताउनुपर्छ यो होइन नि त। म कतिजनासँग मिल्छु होला, उहाँहरूसँगभन्दा बढी आकाशसँग बिताइदिनु भएको थाहा छ। म रेस्पेक्ट गर्छु यो चिजलाई र जिन्दगीभर पनि म यो चिज यो ऋणी हुनेछु। र पूजा र आकाश जहिले पनि सँगै हुन्छ, त्यही हो। अब भविष्य के छ त्यो कसैलाई पनि थाहा छैन। भविष्य थाहा हुनु म अलरेडी भविष्यमा गइसकेँ, त्यही भएर सरी फर द्याट। यो गीतले भने जस्तो बिहे भएको छैन भनेर कहिलेसम्म गाइरहन्छ? होइन अब बिहे भयो भने सायद कविले मलाई गीतमा लिँदैन थियो, बिहे भएन त्यही भएर खुसी लागेर चाहिँ गीत। त्यसो भए त्यस्तो राष्ट्रिय सबैभन्दा नेपालको 75% चाहिँ न्युज होल्ड गरेको अनलाइन खबर जस्तो च्यानलले चाहिँ हाम्रो युद्ध बानियासँग तपाईँको नाम जोडिदिएको छ, डाइरेक्ट प्रेमी हो भनेर। त्यो चाहिँ के हो त? यो त मलाई पनि थाहा छैन होइन, जसले लेख्नु भएको उहाँलाई धेरै थाहा जस्तो लागेको छ मलाई। किनभने उहाँले मेरो हरेक व्यक्तिभित्र के भइरहेछ हरेक पर्सनल चिजहरू उहाँलाई थाहा तपाईँको खण्डन आएन नि एक हिसाबले कुनै परपुरुषसँग नाम जोडिँदा त एउटा हिरोइन जस्तो मान्छेले खण्डन त गर्नु जरुरी छ होला नि यस्ता? होइन, जुन दिन मैले भनिरहेको छु, जुन दिन मेरो बिहेको डेटको कार्ड बाँड्छ नि त्यो दिन हो पूजा शर्माको यो भनेर भन्नु। अहिले मलाई कसैसँग नाम नजोडिदिनु कहीँ कोहीसँग पनि। जुन दिन मेरो बिहेको कार्ड आउँछ नि फरक पर्ने सबभन्दा पहिला लेख्छ। आकाशजीको अब टाइटल जस्तै बिहे भएको छैन भने जस्तो बिहेबारे तपाईँको के धारणा छ, कसरी बिहे गर्नुहुन्छ, कहिले बिहे गर्नुहुन्छ? त्यस्तै क्वेसन छ सर। आकाशकै बिहेको टेन्सन छ। बिहे कहिले गर्नुहुन्छ? खोजिदिनुहोस् न, म खोजिहाल्छु। राम्रो खालि को छ, कहाँ पाउँछु? कतै यतै छ कि जस्तो अनुपले भर्खरै क्वेसन गर्नुभएको थियो नि होइन, सुसाइडसम्मको एटेम्प चाहिँ गर्ने प्रयास गरेको भनिसकेपछि पूजा आकाश जोडी चाहिँ यदि सुसाइड गरेको खण्डमा चाहिँ यो फानहरूले जवाफदेही चाहिँ को भन्ने कि तपाईँहरू माथि भएपछि तपाईँहरूले एकचोटि सोच्नुपर्ने कुरा हो। यस्तो कुराहरू बाहिर राम्रो सकेसम्म सकारात्मक चिजहरू त बाहिर पुगेको भए राम्रो हुन्छ भनेर कतिपय ठाउँमा हामीले त राम्रो मेसेज दिन खोज्छौँ, तर पनि हामी कति ठाउँमा फेल खान्छौँ। र एटलिस्ट अब अहिले युट्युबमा धेरै कुराहरू आउँछ, जस्तै अब नराम्रो कुराहरू पनि लेखिएको हुन्छ। त्यस्तो नराम्रो लेख्दाखेरि कसैको जीवनमा असर पर्छ भने सकेसम्म त्यस्तो कुराहरू नलेखिदिनु होला। र सबैको आफ्नो व्यक्तिगत जीवन हुन्छ, भोलि गएर त्यो अर्कोको घरको मान्छे बन्न सक्छ, कहिले कसको के हुन्छ भन्ने कुरा। त्यसले गर्दा भोलिको दिन असर नपरोस् भनेर तपाईँहरूले या हामीले पनि सकेसम्म सकारात्मक सोच राखेर अगाडि बढौँ। नराम्रो सोच राख्यो भने आफूलाई पनि नराम्रो हुन्छ र अरूलाई पनि असर पर्छ। सो बी पोजिटिभ। तर कहिलेकाहीँ सार्वजनिक स्थानमा खुलेआम मिडियाको अगाडि रिङ लगाइदिएको छ, चेन लगाइदिएको छ, यावत क्रियाकलाप गरिराख्दाखेरि त्यो एउटा आम अडियन्सले चाहिँ यो जोडीको चाहिँ विवाह होस् भन्ने, रियल लाइफ जोडी होस् भन्ने एउटा एक्सपेक्टेसन त अभियसली राख्छ नि। कोही कतै यो हाम्रो गतिविधि रङ भएको थियो भन्ने तपाईँहरूलाई महसुस छ कि छैन यो बिचको पिरियडमा? होइन, जस्तै पूजा आकाश भनेर जुन नाम जोड्नु भएको छ त्यो चाहिँ नाम जोडेको पनि त दर्शकहरूले हो नि त। दर्शकहरूले त्यसरी आएर हाम्रो एउटा इभेन्ट अर्गनाइज गरिदिन्छ, त्यत्रो भव्यसँग हामीलाई जुन गिफ्ट औरी साटासाट गर्नु आउनुहुन्छ, त्यो भनेको माया हो नि त। हामीले अहिलेसम्म जति पनि काम गरेछौँ त्यो सबैको एउटा सफलताको नाम दिन्छु म चाहिँ होइन। पूजा आकाश भएर एउटा दर्शक कमाएको छन्, दर्शकले हामीलाई माया गर्नुहुन्छ, त्यो हो नि त। तर भोलिको कुरा त के हुन्छ भन्ने कुरा त कसो थाहा हुनु नि त। फ्युचर देखेर थाहा भएको भए त हामी त्यही फ्युचरतिर लाग्थ्यो होला नि त। जो अहिले हामी काम गरिरहेछौँ, कामको पछि लागिरहेछौँ, सो काम सँगै गरिरहेछौँ, राम्रो लाग्छ, दर्शकहरूले माया गर्नुहुन्छ, त्यो कुराको पछि लागिरहेछौँ। भोलिको दिनमा बिहा गर्ने भन्ने कुरा त अनि फ्युचर कसलाई थाहा हुन्छ र? पूजाजीको पनि त्यसमै अघिको मेरो एन्सर। तिम्रो एन्सर ओके, पूजाजीको आँखाबाट एकैछिन त हेरिन्छ म पूजाजीलाई अपलोड गर्न सक्छु यो फ्यानको कुरामा अनि मैले भनिसकेँ अगाडि भने कसैले सुसाइड गरेर तपाईँहरूको नाम लेखेर पूजा आकाश जोडीको नाम लेखेर भनेको त्यसमा त्यो हुन नदिउँ न। एउटा म्यासेज चाहिँ उहाँहरूलाई एउटा व्यक्तिलाई चाहिँ दिन पऱ्यो भने पूजा होइन यो चिज सुन्दा पनि डर लाग्छ क्या।
यो सकेसम्म यस्तो चिज नेगेटिभ चिजहरू चाहिँ नसुनौँ र हुँदा पनि हुँदैन कहिले पनि। त्यही भएर नेक्स्ट क्वेसन। पूजाजीको गीत आउँदा आकाजीसँग आउँदा या अरूसँग आउँदा बजारमा चर्चा हुन्छ। अहिले एउटा गीत खुब चर्चिरहेको छ त्यो रम रम मरौटी टाइपको। पूजाजी चाहिँ नेपाली म्युजिक भिडियो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ एउटा कलाकार एउटा स्टार जन्माउने नायिका हो या तपाईँ सिङ्गल पनि मजाले ह्यान्डल गर्न सक्नुहुन्छ भन्ने देखिया हो? खै त्यो त अब दर्शकले नै हो होइन। मलाई जहाँ जहाँ सिङ्गल आओस् या मेरो पियरसँग आओस् या जोसँग आओस् माया गरिदिनुहुन्छ यही त हो नि होइन। अनि अहिले एकदमै माया गरिदिनु भएको छ गीतलाई। अब यसरी नै यो बिहे भएको छैनलाई पनि यसरी नै माया गरिदिनुहुन्छ भनेर आश गरेको छु। रिसेन्टली आकाशजीको एउटा टिकटकमा देखिनु भएको युवतीको विषयमा आम पब्लिकको चासो बढेको छ कि के हो स्पष्ट पारिदिनु होला। कुन मुनि होइन एकदम पब्लिकमा बढी चासो पनि बढायो कि एकजना टिकटक सबलाई थाहा छ अझ डिटेलमा। डिस्ट्रिक्ट माउन्टेनमा चाहिँ एउटा युवतीसँगको एउटा टिकटक भाइरल भएको छ हजुरको, खास को हो उहाँ चाहिँ? त्यो पनि चर्चाको विषय हो त्यो क्याप्सन चाहिँ यी हुन् आकाश कतै हट त भयो। होइन मैले भने त ऊ व्यक्ति भोलि अर्को गर्न चाहला तपाईँहरूले यो क्वेसन सोद्धाखेरि उसलाई असर पर्न सक्छ। अब थाहा छ त्यो दिन म सुटिङमा गएको थिएँ डिस्ट्रिक्ट माउन्टेन। भोलि म एउटा अर्को उहाँसँग काम गर्छु, म उहाँसँग राखेर वा आकाश श्रेष्ठको नयाँ युवती भनेर राखिदियो भने त्यो हुन्छ त होइन नि त। मलाई असर पर्छ, मलाई असर पर्दैन, मलाई असर पर्छ। टिकटकमा आउने भिडियोहरूले तपाईँको बोली तपाईँको कतिपय भिडियोहरूले कतिपय कटिङ भिडियोहरूले दुई कलाकारहरूलाई चाहिँ कति इफेक्ट गरिरहेको छ तपाईँहरूलाई? होइन हामीले सबैजनालाई भन्ने साध्य हुन्न नि त। हामीले आफ्नो काममा ध्यान दिन्छ कि अब अरूलाई सम्झाउनु बस्ने यस्तो नलेखिनु यस्तो भिडियो नराखिदिनु भनेर भन्ने साध्यै हुन्न नि त कसलाई भन्ने। सो हामीले यसको जवाफ दिनुपर्ने आवश्यक छैन जस्तो लाग्छ। बुझ्ने मान्छेले आफै बुझिन्छ। तर कोही व्यक्तिसँग सहकार्य गरिरहेको छु भन्नेमा हो नै मेरो गर्लफ्रेन्ड भनेर एकदमै हल्ला फैलाउनु त्यो राम्रो कुरा होइन नि त। त्यो सेकेन्ड पर्सनलाई एफेक्ट गर्छ नि त। सो डिस्ट्रिक्ट माउन्टेनको पनि म त्यतिखेर सुटिङमा गएको थिएँ। म कलाकार भएर काम गरिरहेको थिएँ। उहाँ कलाकार हो, उहाँ कलाकारसँग काम गर्दा त्यो उहाँसँग के सम्बन्ध हुन्छ भन्ने छैन नि त। सिङ्गल छु भन्ने हो तपाईँले यसरी क्वेसन गर्नु पर्नु मलाई। जस्तै एउटा भर्खरै हालसाल एउटा चेतावनी आयो क्या मलाई चाहिँ नमस्ते अनलाइन टिममा पूजाजी त्यो टाइपको भिडियो नहाल्नु त्यो टाइपको नहाल्नु आँखा झिम्काको शिर फर्काएको होइन टाउको फर्काएको कपाल मिलाएको भन्ने कुरो भयो होइन। त्यो मोमेन्टहरूको कुरा आयो क्या। त्यसैले यहीँभित्र हुनुहुन्छ त्यहाँको उहाँले मलाई भर्खरै भन्नुभयो त्यो त्यस्तो टाइपको नहाल्नु हामीले कस्तो टाइपको हाल्ने र पूजाजीलाई जस्तै अब हजुरले माइक बोक्नुभयो अहिले त्यो क्याच हुन्छ क्यामेरामा अलरेडी कपाल मिलाउनु हुन्छ टाइप त्यो अहिले पनि नाच्नुभयो क्याच भयो नि हामीले हाल्ने चाहिँ के तपाईँले त्यो टाइपको होइन यस्तो तपाईँलाई पनि कहिले काहीँ के लाग्छ भने यो पार्टबाट उसलाई नराम्रो देखिरहेको तपाईँले मलाई बचाउनु भनेको तपाईँ बच्नु हो क्या। मलाई तपाईँले गिराउनु खोज्छ मलाई डाउन गर्न खोज्नु भने भोलि तपाईँ पनि डाउन हुन्छ क्या। होइन म भन्छु मैले पनि थाहा छ यो कुराहरू धेरै आएको छ। मलाई क्यामेरा ल्याउनुहुन्छ क्यामेराले अगाडि हेर्नु है यति नै को जुन चाहिँ ऐश्वर्या राईलाई पनि अगाडि राख्नुहोस् होइन त्यो त्यस्तै देखिन्छ क्या। अलिकति ठिक्क लेभलमा राख्नुहोस् क्या। यहीँ नराख्नु क्या क्यामेरा त्यो भन्नु भयो नि। किनभने तपाईँले मलाई राम्रो देखाउने या नदेखाउने त्यो तपाईँहरूको हातमा हुन्छ। म आउँछु म चिया खाएको उठाएको खिचा छ चिया तल झारे पनि खिचा छ त्यो देख्दा के हुन्छ पब्लिकलाई यो पूजालाई के हो जति बेला पनि देखाउनुपर्छ त्यो म होइन नि त क्यामेरा त अगाडि तर्साइरहन्छ म के गर्नु मेरो गल्ती हो होइन नि। अनि आउँछ टिकटकमा हेर्नुहोस् पूजाजीलाई यस्तो यस्तो उहाँले मेकअप गर्दिनँ हो अभियसली मलाई मेकअप मन पनि पर्दैन। म कहिले काहीँ मात्रै मेकअप युज गर्ने मान्छे हो। मलाई भन्नुहुन्छ मेकअप गरेर हिँड्नु न तर त्यो हजुरले भनौँ यहीँ ल्याउने चिया खाएकोले मेकअप गरेर जहाँ एबिसी चाहिँ गर्ने तर हजुरसँग एकदमै नजिक हुने मान्छेले मात्रै तर हजुर मात्रै त्यति फेरि नजिक तर हजुर त्यो होइन मैले यो तपाईँलाई मात्रै भने मैले तपाईँलाई मात्रै भने मैले उत्सवलाई पनि भन्छु उत्सवलाई पनि भन्छु मैले तपाईँलाई मात्रै होइन उत्सवलाई भन्छु उत्सव तैँले यसरी खिचिरहेको छ यसरी भने यसलाई पनि भन्नु मेरो नजिक होस् या टाढा होस् म सबैलाई भनेको यहाँ एकजना मात्रै व्यक्तिलाई पोर्ट्रे गरेन मैले होइन। एउटा दामी गीत गाइनु ल अब धेरै धेरै धन्यवाद यसलाई सकौँ होला कार्यक्रमलाई समापन गर्नेतिर लागौँ। पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद कलाकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद यो गीतको विषयमा आफ्नो यहाँ सबैलाई आइदिनु भएकोमा धन्यवाद दिनको लागि थ्याङ्क्सको लागि म आदरणीय प्राध्यापक डाक्टर जीवलाल सापकोटालाई यहाँ आमन्त्रण गर्दछु। गीत गाउनु कुन च्यानलबाट रिलिज भयो कति बजे रिलिज भयो सबै कुरा भनिएर गीत गाइनु। यो गीत चाहिँ बिहे भाषामा आज रिलिज भयो एसपी सापकोटा युट्युब च्यानलबाट
सबैले हेर्न सक्नुहुन्छ। यही गीतको एक लाइन गाउँछु है। आज यो गीतको चर्चा गरौँ न है। अरू गीत पछि सुनाउँला, पछि हेर्न पनि मिल्छ, किनभने बिहे भएको छैन। आज यति सबैजना कति टाइम म्यानेज गरेर आउनु भएको छ होइन, कति कामहरू थियो होला, त्यसैले म यो गीत यही गीत गाउँछु ल। मकै पिस्ने जातो हजुर धान कुट्ने ढिकी, परेलीमा गजल बग्याउने धरेमा टिकी, धरेमा टिकी। हे कुरा बुझ है, कुरा बुझ है, जुरा पोते गलामाथि सुरमा सुन्दर थाई, जुरा पोते गलामाथि सुरमा सुन्दर थाई, जुरा पोते गलामाथि सुरमा सुन्दर थाई, जुरा पोते गलामाथि सुरमा सुन्दर थाई। Sorry,